भ्रष्टाचार विरुद्ध अझ निर्मम बन्न सरकार र सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसले हामी सबैलाई लज्जित तुल्याइरहेको छ। माथि भन्नुहोस्, माथिको आदेश छैन, माथि मिलाउनु पर्छ। भोलि आउनुहोस्, जस्ता स्वरहरूले आम सेवाग्राहीलाई आजित बनाइरहेको हुन्छ, त्यसमाथि पनि देशको स्थायी सरकारको प्रमुख पदमा रहेको मुख्य सचिव जस्तो व्यक्ति नै अख्तियारद्वारा भ्रष्टाचारको मुद्दा दायर हुने परिस्थितिको निर्माणले हाम्रो सिङ्गो सेवा क्षेत्र कति समस्याग्रस्त छ भन्ने कुरा यसले बताउँछ। सभामुख महोदय, हाम्रो निजामती क्षेत्रभित्र रहेको भ्रष्टाचारको जालो कति मजबुत छ भन्ने कुरालाई पनि यसले बताउँछ। कतै यो कुरा के निजामती क्षेत्रमा मात्रै यो सीमित रहेर सम्भव छ? यसमा राजनीतिक नेतृत्व, अरू तहको संलग्नता, यसलाई पनि गहिराईबाट हेरेर यसको निदान गर्नेतर्फ अब ढिला गर्नु हुँदैन। त्यसकारणले